तपाईँसँग जति क्षमता छ त्यो क्षमता अनुसार काम लिनुहोस्, त्यसलाई समयमा तयार गर्नुहोस्। अहिले यहाँ हामीले पुरस्कार वितरण गऱ्यौँ, के सम्मान गऱ्यौँ, मलाई धेरै राम्ररी जानकारी त छैन उहाँहरूलाई के कारणले हामीले गऱ्यौँ त्यो धेरै बताइएन, तर उहाँहरूले सम्मानित हुने खालको काम नै गर्नुभयो होला, त्यस्तै समयमा काम सिक्याउने खालको। अरूलाई पनि हामी सम्मान गर्छौँ, जसले समयमा काम सिद्ध्याउँछ सम्मान गर्छ, त्यो सम्मानित हुने हक हुन्छ निर्माण व्यवसायको समयमा काम सिद्ध्याए। समयमा काम सिद्ध्याएपछि समयमा काम सिद्ध्याएको प्रमाण त्यो सम्मान पत्र, त्यो एक्सेलेन्सको पर्फर्मेन्सको एक्सेलेन्सको सर्टिफिकेट हो। त्यसले अर्को ठेक्का कस्तोले पाउँछ भन्दा समयमा काम पुरा गर्नेलाई प्राथमिकता दिइनेछ। त्यस कारण समयमा काम पुरा गर्नुको र त्यस बापत प्रशंसा पत्र प्राप्त गर्नुको अर्थ हुन्छ कि अर्को ठेक्का प्राथमिकता आशा पाउँछ। अब यहाँहरूले राख्नुभएकाहरू कुराहरू अवधि थप्ने भन्ने कुरा, तपाईँहरूसँग यदि तपाईँहरूको प्रतिबद्धता हुन्छ भने फेरिदेखि काम समयमा नसक्ने गरी ठेक्का नलिने, ठेक्का लिए आफै जवाबदेही हुने गरी अहिलेसम्म जे भोगो एक वर्षका लागि, छ महिनाका लागि, कतिका लागि थप्ने हो यसपल्टका लागि, यसपल्ट खाइपाई आएको थप्ने बानी परेको, त्यस कारण फेरि पनि त्यही गरिरहने भन्ने कुरा थियो। राणाकालमा हुन्थ्यो एउटा खाइपाई आएको, त्यो खाइपाई आएको कटाउनु पाइँदैन, यो पहिले पनि भएको छ त्यस कारण अहिले पनि हुनुपर्छ, त्यस्तो होइन। त्यही कुरालाई हामीले जारी राख्यौँ भने त हाम्रा पाँच वर्षका प्रोजेक्ट दस वर्ष लाग्छ, त्यो दस वर्षसम्म त्यसले दिने उत्पादन त्यो तपाईँको मात्रै नोक्सान होइन, त्यो देशको राष्ट्रको नोक्सान हुन्छ। त्यो आत्मनिर्भरता तर्फको हाम्रो प्रयास त्यसमा बाधा पुग्छ, व्यापार असन्तुलनलाई कम गर्ने हाम्रो प्रयास त्यसमा बाधा पुग्छ, आयात प्रतिस्थापन गर्ने हाम्रा उद्देश्य त्यसमा बाधा पुग्छ, उत्पादन वृद्धिका हाम्रा प्रयास, वार्षिक उत्पादन वृद्धिका हाम्रा प्रयास त्यसमा बाधा पुग्छ, प्रति व्यक्ति आएका आँकडामा फरक पर्छ, किनभने मान्छेले काम पाइराखेका हुँदैन त्यहाँ सरासर। यस कारण हाम्रो देश शिथिल होइन, अब कछुवा चालले होइन, चिप्लेकेर हिँडे चाहिँ होइन, गति साथ अगाडि बढ्छ आर्थिक उन्नतिको दिशामा। त्यसका निम्ति तपाईँहरू प्रयास अगाडि बढाउनुहोस्। हामीले पुल बनाउनु छ, बाटा बनाउनु छ, रेल बनाउनु छ, हवाई मैदान बनाउनु छ, भवनहरू बनाउनु छ, प्रदेशहरू नयाँ खडा गरेका छौँ हामीले, प्रदेशका भवनहरू बनाउनु छ, रङ्गशालाहरू बनाउनु छ, सभा हलहरू बनाउनु छ, के बनाउनु छ, के बनाउनु छ, यस देशलाई अरू देश देखाउँदा बेग्लै देखाउँछ, अल्गा अल्गा घर, चौडा चौडा सडक, झिलिमिली परेहरूका देश देखाउँछ, हाम्रा देखाउँदाखेरि फोहोरको टुङ्गुरु झ्याप्का झुक्नु पर्ने कच्याक कुचुक त्यस्तो थुत्रा भत्किएका त्यो पो देखाउँछ। हाम्रो देशमा नराम्रो देखाउँ भनेर विदेशबाट कोही क्यामेरा लिएर तिन वर्ष घुमे पनि नराम्रो देखाउने ठाउँ देखिनु हुँदैन यहाँ, हामी त्यस्तो देखाउँछ। कसैले केही नराम्रो देखाउन खोज्छ भने पनि नपाओस्, किन सकिँदैन, हाम्रो कुनै ताल नराम्रो देखाउन सक्दैन, हाम्रा कुनै पहाड नराम्रो देखाउन सक्दैन, हाम्रो हिमाल नराम्रो देखाउन सक्दैन, हाम्रा फाँट नराम्रो देखाउन सक्दैन। हामीले खालि सिँचाइ नगरेर खेती नगरेर लह फलेका फाँटहरू देखाउन नपाएर सुकेको, दाँजा फाटेको देखाइदिन्छ,
बाँझो देखाउँछ किनभने हामीले नगरेर फरक त्यति हो त्यस ठाउँमा हामीले गरेर देखाउनु पर्यो हाम्रा बस्तीहरू चिटिका हुनु पर्यो हाम्रा कलेजहरू हाम्रा विश्वविद्यालयहरू चिटिका हुनु पर्यो हाम्रा खेल मैदान स्तरीय हुनु पर्यो हाम्रा अस्पताल सफा स्वच्छ हुनु पर्यो अस्पताल जाँदा बिमारी भइएला भन्ने खालको अस्पताल हुनु भएन त्यो किन गर्न सकिँदैन दुनियाँले गरेको छ हामी गर्न सक्छौँ यस दिशामा हामी अगाडि राख्छौँ यस दिशामा हामी अगाडि जानुपर्छ यसमा तपाईँहरूको भूमिका छ निर्माण व्यवसायहरूको अब तपाईँहरूले घटाएर लिएपछि गुणस्तर कमजोर होला गुणस्तर कमजोर सरकारले स्वीकार्दैन गुणस्तर कमसल भइकन पनि ठिकै छ भनेर हस्ताक्षर गर्ने प्रमाणित गर्ने सरकारी कर्मचारी इन्जिनियर कोही फेला पऱ्यो भने ऊ पनि कारवाहीको भागी हुन्छ भ्रष्टाचार गर्ने गराउने लिने दिने सजायको भागी हुन्छ जसले गैर कानुनी र देशहितका विपरीत काम गर्छ दण्डित हुन्छ कहिले कहिले कानुनको रित होला इन्जिनियरले ठिक छ भनेर प्रमाणित गरेपछि ठिक हुने भन्ने होला तर फेरि अहिले यहाँहरूले सुन्नुभएको होला अनुगमन माथि अनुगमन त्यो सुन्नुभएको होला ठिक छ भनेर प्रमाणित गरेपछि फेरि हामी अनुगमन गर्छौँ ठिक रहेनछ भने जसरी ठेक्का लिएको त्यसरी नगर्ने जे जिम्मा लिएको त्यो नगर्ने र नगरेकोलाई पनि ठिकै भएको छ भनेर प्रमाणित गर्ने समेत कारवाहीको भागी हुन्छ हुनुपर्छ यो कोही विरोधी कुरा होइन यो देशका लागि स्वच्छताका लागि हो जरुरी छ त्यस कारण म भन्न चाहन्छु यहाँहरूलाई अब समय इन्जिनियरहरूको आएको छ व्यवसायीहरूको आएको छ व्यवस्थापकहरूको आएको छ अहिले हामीले कर्मी मौरी चाहिँ काम गर्नु छ दुःखका साथ त्यो कर्मी मौरीसँग एकदम कुनै तमतयार महको डल्लो हुँदैन उसले त कहाँ कहाँबाट खोजेर ल्याएर जमा गर्छ टाढा टाढाबाट खोजेर ल्याएर घुमी घुमिकन खोजेर ल्याएर हामीसँग प्राकृतिक स्रोतहरू छन् प्राकृतिक स्रोतमा हामी धेरै धनी छौँ यस ठाउँमा अब हामीले काम अगाडि बढाउँछ र हामी गरिब छौँ जम्मा जम्मी वास्तवमा काम नगरेर हामीले काम गर्न थाल्यो भने पैसा कुद्न थाल्छ पैसा कुदेपछि पैसाको जात यस्तो हो त्यो जति कुद्छ त्यति त्यसले फुल पार्दै जान्छ चल्ला काट्दै जान्छ काम गर्न थालेपछि पैसा कुद्छ पैसा कुदेपछि त्यसले निकाल्छ पैसा पैसाको चलनै त्यही हो बस्यो भने दुब्लाउँछ खिन्छ घट्छ 100 रुपियाँ 900 हुन्छ अर्को महिनामा 98 झर्छ अर्कोपल्ट 97 झर्छ राखिराख भने त्यो कुद्यो भने अर्कोपल्ट 101 हुन्छ अर्को महिना 102 हुन्छ अर्को महिना पुग्दा 103 हुन्छ कुद्यो भने त्यस कारण त्यसलाई कुदाउनु पनि पर्यो र हाई हिल्डवाला ठाउँहरूमा कुदायो भने राम्रो बाटोमा कुदायो भने त त्यसले 100 101 होइन 110 120 गरेर ल्याउँछ ठुल्ठुला अन्डा पार्न थाल्छ त्यसले हामीलाई आश्विन 3 को एउटा टार्गेट थियो कि संविधान कार्यान्वयनका लागि आवश्यक कानुनहरू संविधानले 3 वर्ष लाग्छ 3 वर्षभित्र तयार गरेर कार्यान्वयन गर्ने भन्ने आदेश दिएको थियो तर बिचमा वास्तवमा केही पनि काम भएन जसले गर्दा चुनावपछि
अहिलेका यी 7 महिनामा फागुन 3 गते मेरो नेतृत्वमा सरकार बन्यो, आश्विन 3 गते ठ्याक्कै 7 महिनाभित्र यी काम पुरा गरिसक्नुपर्ने थियो र अत्यन्तै युद्ध स्तरमा यी कामहरू पुरा गर्नतिर पनि हामी लाग्नु पर्यो। यसबीचमा हामीले थुप्रै राम्रा कामहरू अगाडि बढाएका छौँ, नराम्रा कामहरू गरेका छैनौँ। राम्रा कामहरूको एउटा सिलसिला अगाडि बढाएका छौँ र अब कामले गति लिने समय आएको छ। यस आर्थिक वर्षमा हामीले उत्पादन वृद्धिको दर 8% पुर्याउने भनेका छौँ र यो 8% यत्तिकै पुग्दैन वृद्धि दर। त्यसका निम्ति अबको समय हामीले अझ बढी तीव्रताका साथ लानुपर्छ। हामी सरकारमा आइपुग्दा स्रोत सुनिश्चित नभएका, तपाईँहरूलाई थाहा छ कति निर्माण व्यवसायी भएको हुनाले तपाईँहरूलाई थाहा छ, स्रोत सुनिश्चित नभएका कति आयोजनाहरू तोक आदेशका भरमा स्रोत सुनिश्चित छैन, कार्यक्रममा छैन, बजेट पनि छैन, पछि स्रोत पछि उपलब्ध गराइने गरी स्रोत सुनिश्चित गरिन्छ भन्दै तोक आदेशका भरमा देशको अर्थतन्त्रलाई डावाडोल पार्ने हिसाबले अत्यन्त गैर जिम्मेवार ढङ्गले देशको ढिकुटी आफू गइन्छ भने रित्याएर छोडिदिने, त्यो मनसाय देखिन्छ, अत्यन्त गैर जिम्मेवार।